सत्तारूढ़ दलहरूले न्याय निरूपणको प्रक्रिया प्रभावित नपार्न राष्ट्र स्वतन्त्र पार्टी रासोपालाई आग्रह गरेको छ। सरकार गठनको 100 दिन पूरा भएको अवसरमा बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता साझेदार दलहरूको बैठकले सभापति रवि लामिछाने पक्राउको विरोधमा रासोपाले पोखरामा गरिरहेको आन्दोलन उचित नभएको निष्कर्ष निकालेको हो। बैठकले संसदीय छानबिन समितिमा भएका दलहरूले रवि लामिछाने पक्राउको विरोध गर्नु नैतिक नहुने निष्कर्ष निकाल्दै भीड जम्मा गरेर न्यायिक निरूपणमा बाधा नपुर्याउन चेतावनी समेत दिएका छन्। बैठकपछि एमाले महासचिव शंकर पोखरेलले संसदमा सबैको सहमतिमा पारित प्रतिवेदन सरकारले कार्यान्वयनका लागि अघि बढाएको अवस्थामा रासोपा नेता कार्यकर्ताहरूले भीड जम्मा गरेर प्रदर्शन या आन्दोलन गर्नु उचित नभएको बताएका छन्। उनले नेपालको लोकतान्त्रिक प्रक्रियामा यस्तो गलत प्रक्रिया कहिल्यै प्रयोग नभएको भन्दै नयाँ भनिएका राजनैतिक दल त्यसमा पनि रासोपाले जुन प्रकारको संस्कार प्रस्तुत गरेको छ यो लोकतान्त्रिक दृष्टिकोणले पनि उचित नभएको प्रस्ताएका छन्। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि राष्ट्र स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्तालाई सडकमा विलाप नगर्न सुझाव दिएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत महामन्त्री शर्माले अदालतको फैसला कुर्न र अनुसन्धानमा सघाउन आग्रह गर्दै सडक विलापको जग हसाई नगर्न सुझाव दिएका छन्। उनले दोषीलाई कारबाही र बचतकर्ताको रकम फिर्ता अहिलेको राष्ट्रिय आवश्यकता रहेको उल्लेख गरेका छन्। उनले न्यायालय अगाडिको प्रदर्शन न्यायालय प्रभावित गर्ने प्रयास वैकल्पिक राजनीतिको विधि उप समेतको ठगी भन्दै प्रश्न गरेका छन्।